नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संविधान त 5 वर्ष आइरहने संसदले आज सभामुख पाएको छ। सत्ता पक्ष र प्रतिपक्ष कित्ताबाट अघि सारिएका दुई उम्मेदवार मध्ये सत्ता पक्षका एमाले उम्मेदवार देवराज घिमिरे सभामुख चयन भएका छन्। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको सट्टामा नेपाली कांग्रेसले माओवादीबाट सभामुख वा राष्ट्रपति पदमा गुण फिर्ताको चाहना राखेको थियो। सभामुख पदमा कांग्रेसलाई निराश पारेको माओवादीले राष्ट्रपति पदमा पनि कांग्रेसलाई सघाउने देखिँदैन, किनकि एमालेसँग सत्ता साझेदारीमा रहेका प्रधानमन्त्री प्रचण्डलाई कांग्रेससँग लहसिने छुट छैन। एउटा गीतमा भने जस्तो किलाउ माया मैतिर किलाउ उतिर माया नलाउ दुईतिरको हालतमा छन् प्रधानमन्त्री प्रचण्ड। उनी आफ्नो भइपरि आउने जोखिमका लागि कांग्रेसको वैकल्पिक जोहो पनि बचाइराख्न चाहन्छन् र एमालेसँगको हालको सत्ता सुख पनि लम्ब्याउन चाहन्छन्। तर राजनीति निर्मम हुन्छ भन्ने प्रचण्डलाई थाहा नहुने कुरै भएन। केही लाभ भइहाल्छ कि भनेर कांग्रेसले दिएको विश्वासको मत र देखाएको नरम मिजाज अब बिस्तारै कठोरतामा बदलिने पक्का छ। सभामुख र राष्ट्रपति पदका लागि प्रचण्डलाई उपयोग गर्ने नीतिमा कांग्रेसले हिजोका दिनसम्म नरम रवैया देखाएको थियो। सभामुखमा माओवादीले एमाले तर्फको कित्ता क्लियर गरेपछि कांग्रेसले जसपा र नेकपा यसलाई समेत साथमा लिएर प्रतिपक्ष कित्ता नै खडा गरेको छ। त्यही प्रतिपक्ष कित्ताका 100 जना सांसदले आज संसदमा कांग्रेसका सभामुख उम्मेदवार ईश्वरी न्यौपानेलाई मतदान गरेका थिए। सभामुखमा हार चाखेपछि अब कांग्रेस नेतृत्वको प्रतिपक्षी ताकत राष्ट्रपति पद प्राप्तिका लागि केन्द्रित हुनेछ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिका लागि समझदारीको कोसिस गर्ने भनेर कांग्रेसलाई अझै पनि आशा त देखाएका छन्, तर ओलीले कांग्रेसको आशा चकनाचुर हुने गरी भनिसकेका छन्। एमालेले राष्ट्रपति उठाउँछ, त्यसैमा राष्ट्रिय सहमति हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। प्रतिनिधि सभाको सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित। दलीय आस्था त्यागेर स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्ने चुनौती, पदीय गरिमा ख्याल राख्न विपक्षी दलको सुझाव। सभामुख हात पार्ने असफल प्रयासपछि अब राष्ट्रपति पदका लागि हुनेछ कांग्रेसको जोडबल। सत्ता गठबन्धनको तर्फबाट राष्ट्रपतिमा पनि एमालेकै उम्मेदवारको सम्भावना बढी। अबको चासो को बन्न राष्ट्रपति हुनुपर्छ। राष्ट्रपतिमा नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो। हत्या आरोपमा फरार एमाले सांसद कोइरी संसद बैठकमा देखिएको गृहमन्त्री रवि लामिछानेबाट खुलासा। सभामुखबाट रुलिङ नहुँदा पक्राउ गर्न नसकिएको दावी। आफ्नै पार्टीका मन्त्रीमाथि लागेको ठगी आरोपमा हल्का जवाफ दिएर उम्किए गृहमन्त्री। उहाँलाई पक्राउनका लागि उहाँले भन्नुभयो। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले पाए विश्वासको मत। गिरीले पक्षमा 57 मत पाउँदा विपक्षमा खस्यो 28 मत। र बैंक तथा वित्तीय संस्थाहरू बिग मर्जरमा गएपछि पूर्व गभर्नरहरूको फरक अभिव्यक्ति। मर्जरले समाजवाद उन्मुख अर्थतन्त्रमा मद्दत नपुग्ने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको प्रतिक्रिया। थोरै मात्रैको खेल्ने ठाउँ रहने भयो। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। बिहिबार सभामुखका लागि भएको निर्वाचनबाट घिमिरे सभामुखमा निर्वाचित भएका छन्। सत्ता गठबन्धनको तर्फबाट सभामुखको उम्मेदवार बनेका घिमिरे 167 मतसहित निर्वाचित भएका हुन्। घिमिरेसँग नेपाली कांग्रेसकी ईश्वरी न्यौपानेले सभामुखमा प्रतिस्पर्धा गरेकी थिइन्, तर न्यौपानेले जम्मा 100 मात्रै मत पाइन्। सभामुख घिमिरेलाई एमालेसहित माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतले समर्थन गरेका थिए भने न्यौपानेलाई कांग्रेससहित नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादीले समर्थन गरेको थियो। नवनिर्वाचित सभामुख घिमिरे यसअघि 2056 सालमा राष्ट्रिय सभाका सांसद रहेका थिए। एमाले स्थायी कमिटीका सदस्य समेत रहेका उनी गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा झापा क्षेत्र नम्बर 2 बाट
प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। सभामुख कुनै पनि दल विशेषको नहुने संवैधानिक परिकल्पना छ। सभामुख तटस्थ, निष्पक्ष र प्रभावविहीन ढङ्गले कार्य सम्पादन गर्नुपर्ने भएकाले पनि संसदीय व्यवस्थामा यस्तो व्यवस्था गरिएको हुन्छ। तर सभामुख चयन संसदबाट हुने भएकाले दलीय प्रणालीमा दलको सांसद बाहेक अन्य व्यक्ति सभामुख चयन हुनै नसक्ने अवस्था छ। यसअघिका सभामुखले खेलेको भूमिका र उनीहरूले देखाएको राजनीतिक आस्थाका कारण पनि संवैधानिक पदहरू एकपछि अर्को विवादित बन्न थालेका छन्। यस्तै बिहिबार सभामुखमा निर्वाचित एमालेका देवराज घिमिरेमाथि पनि यही प्रश्न तेर्सिएको छ। के घिमिरेले दलभन्दा माथि उठ्ने हिम्मत गर्लान्? यति बेला उनी सामु पेचिलो प्रश्न खडा भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाबाट नवनिर्वाचित सभामुख देवराज घिमिरेले आफूले निष्पक्षताका साथ सभा सञ्चालन गर्ने विश्वास व्यक्त गरेका छन्। उनले आफू सभाको नेतृत्वकर्ता भएकाले पार्टीगत आस्थाभन्दा माथि उठेर विधि र पद्धतिबाट असमझदारीहरूलाई निष्कर्षमा पुर्याउन आफ्नो महत्त्वपूर्ण भूमिका रहने बताएका छन्। प्रतिनिधि सभाको 9औं सभामुखको रूपमा निर्वाचित भएका घिमिरेले ठिक ढङ्गबाट भूमिका निर्वाह गर्न आफू प्रतिबद्ध रहेको समेत बताएका छन्। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै, ती सबै दलहरूको बीचबाट निष्कर्षहरू निस्किन्छन्, प्रक्रियाबाट निस्किन्छन्, विधिबाट निस्किन्छन्, पद्धतिबाट निस्किन्छन्, नियमावलीबाट सञ्चालित भएर निस्किन्छन्। घिमिरेका प्रस्तावक बनेका एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले घिमिरे सभामुखका लागि योग्य पात्र भएको बताएका छन्। सभामुख पद सिङ्गो सांसदको नेतृत्व भएकाले घिमिरेले उक्त पदको मर्यादामा रहेर काम गर्ने विश्वास उनले व्यक्त गरेका छन्। विगतमा सभामुखको भूमिकाप्रति बारम्बार प्रश्न उठ्ने गरेको भन्दै अबका दिनमा त्यो परिस्थिति नआउने नेमवाङको विश्वास छ। सबै अधिकार सभामुखलाई दिएको हुन्छ, त्यसैले सभामुखले त्यही अनुसार अगाडि बढ्नुपर्छ। सबैको मद्दत लिएर सबैको विश्वास जितेर अगाडि बढ्नुपर्छ। म त्यही कुरामा विश्वास गर्छु, मेरो पार्टीले त्यही कुरामा विश्वास गर्छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विगतमा सभामुख राजनीतिक दलको एसम्यान भएको स्मरण गर्दै आगामी दिनमा त्यस्तो नियति नदोहोर्याउन आग्रह गरेका छन्। कुनै सभामुखले सरकारलाई आवश्यक सहयोग पनि नगर्ने र कुनैले हदभन्दा बढी गर्ने परिपाटी भएको भन्दै सभामुख सिङ्गो सभाको नेता बन्नुपर्नेमा शर्माको जोड छ। तत्कालीन प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो, मलाई सभामुखबाट सहयोग भएन। त्यसैले यो बेलामा म एउटा बौद्धिक विमर्शको अपिल पनि गर्न चाहन्छु। आवश्यक सहयोग पनि नगर्ने सभामुख र अनावश्यक सहयोग पनि गर्ने राष्ट्रपति हाम्रो संविधानको परिकल्पना हो कि होइन? सभामा विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेका र स्वतन्त्र सांसदहरूले सभामुखलाई दलभन्दा माथि उठ्न आग्रह गरे। सभामुख दलको नभई सार्वभौम संसदको नेतृत्वकर्ता भएकाले दलगत आबद्धतामाथि प्रश्न उठाएका छन्। यो आवाजलाई चिर्नका लागि सभामुख घिमिरेसँग चुनौतीको चाङ खडा भएको छ। उनले साँच्चीकै निष्पक्ष सभा सञ्चालन गर्छन् या विगतकै हविगत दोहोर्याउँछन्? त्यसका लागि केही समय पक्कै पर्खिनुपर्नेछ। संसदहरूको यो सुझाव र आक्रोश आगामी दिनमा कतिको सुनवाई हुन्छ त्यसका लागि भने केही समय पर्खिनै पर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। बिहिबार भएको निर्वाचनबाट प्रतिनिधि सभाको सभामुखमा एमाले नेता देवराज घिमिरे निर्वाचित भए। एमाले अध्यक्ष केपी शर्मा ओलीका निकटतम र विश्वासयोग्य पात्र मानिन्छन् सभामुख घिमिरे। उनको राजनीतिक यात्रा लामो भए पनि प्रतिनिधि सभाको यात्रा भने पहिलो हो। एक रिपोर्ट। प्रतिनिधि सभाको पहिलो यात्रामै सभामुखको भूमिका पाउन सफल एमाले नेता देवराज घिमिरे पार्टीभित्र कुशल संगठनको छवि बनाएका नेता हुन्। उनी झण्डै 5 दशकदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय रहँदै आएका छन्। पार्टीभित्र उनी 6औं महाधिवेशनदेखि केपी ओलीलाई साथ दिँदै आएका देखिन्छन्। घिमिरे 2033 सालमा विद्यार्थी पृष्ठभूमिबाट कम्युनिस्ट आन्दोलनमा जोडिएका नेता हुन्। विद्यार्थी संगठनको जिम्मेवारीकै क्रममा उनी 2033 सालमा बुर्जुवा शिक्षा बहिष्कार अभियानमा सक्रिय थिए। 2035 मा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी माले कोके मार्फत उनले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। घिमिरेले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेबाट तेह्रथुम र पाँचथर जिल्लामा संगठन विस्तारको जिम्मेवारी समेत निर्वाह गरेका छन्। 2039 देखि इलाम जिल्लाको पार्टी प्रमुखको जिम्मेवारी र इलाममा पार्टी संगठन निर्माण तथा विस्तारमा उनी प्रमुख भूमिकामा थिए। उनले पार्टी संगठन निर्माणमा इलाम जिल्लामा 10 वर्ष समय बिताएका छन्।
कम्युनिस्ट राजनीतिकै दौरान नवनिर्वाचित सभामुख घिमिरे विरुद्ध तत्कालीन पञ्चायती शासनबाट धेरै पटक वारेन्ट जारी भएका थिए। पञ्चायतकालमा उनले 12 वर्ष भूमिगत जीवन बिताए। राजनैतिक यात्राकै क्रममा उनले थुप्रै पटक हिरासतमा रात काटेका छन्। उनले स्नातकसम्मको औपचारिक अध्ययन गरेका छन्। घिमिरे 2046 भदौमा सिराहामा सम्पन्न मारेको चौथो महाधिवेशनमा प्रतिनिधिका रूपमा सहभागी भएका थिए। 2049मा सम्पन्न नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट उनी केन्द्रीय सदस्यमा निर्वाचित भए। घिमिरे 2056 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। 2058मा पार्टीको केन्द्रीय विभाग अन्तर्गत स्वास्थ्य विभाग इन्चार्ज रहेका घिमिरे त्यसपछि लगातार इन्जिनियरिङ विभाग, युवा संघ नेपाल, नेपाल राष्ट्रिय शिक्षक संगठन, प्रगतिशील प्राध्यापक संगठन लगायतका विभाग र संगठनको इन्चार्जको जिम्मेवारीमा रहेका थिए। उनी एमालेको 9 राष्ट्रिय महाधिवेशनपछि अध्यक्ष ओलीको सचिवालयको संयोजक रहेका थिए। एमाले र माओवादी केन्द्रबीच वाम एकता भई नेकपा गठन भएपछि घिमिरे प्रदेश 1 को अध्यक्ष समेत बनेका थिए। 10औं महाधिवेशनबाट उनी एमालेको स्थायी कमिटी सदस्य तथा प्रदेश 1 को इन्चार्जको भूमिकामा छन्। गएको मङ्सिर 4 को निर्वाचनमा गठबन्धनका उम्मेद्वार एवं पूर्व सहपाठी हरि राणा र स्वतन्त्र उम्मेद्वार स्वागत नेपाललाई पराजित गर्दै घिमिरे पहिलो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी चाँडै सरकारमा आउने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सांसद भट्टराईले यस्तो बताएका हुन्। उनले जसपाका लागि मन्त्रालय छुट्याएर राखिएको समेत बताए। जसपा सरकारमा सामेल हुन्छ, उहाँहरूको निम्ति मन्त्रालय छुट्याइएको छ। त्यसमा केही उहाँहरूको सम्मानहरू मिलेको छैन भने शीर्ष नेताहरूले बसेर कुराकानी गर्नु मिल्छ। जसपा यो सरकारमा सामेल हुन्छ। उनले वर्तमान गठबन्धन नेपाली काङ्ग्रेस असफल भएपछि एमालेले नेतृत्व गरेको नयाँ समीकरण बनेको समेत दावी गरे। यस्तै संसद बाहिर नै सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले राष्ट्रपति चयनमा समेत काङ्ग्रेसले प्रयास गर्ने बताएका छन्। गठबन्धन टुट्यो छ, त्यो गठबन्धन अर्को गठबन्धन टुटाउनेमा लागिरहेको छ नि। यो त निरन्तर प्रक्रिया हो, यो राजनीतिमा आउने प्रक्रिया हो। यसरी गर्नु होला। त्यस कारण मिसन सभामुख त्यो भएन, अब मिसन राष्ट्रपति पनि हुन्छ, मिसन चाहिँ टुटाउने पनि हुन्छ। यसमा कुनै सन्देह छैन। यस्तै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले काङ्ग्रेसले राष्ट्रपतिको निर्वाचनमा आफ्नो पक्षमा समर्थन जुटाउने प्रयासमा आजदेखि नै लाग्ने बताए। उनले अहिलेसम्म राष्ट्रपतिका लागि सहमति नभएकाले नेपाली काङ्ग्रेसले राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिने समेत बताए। सत्ता गठबन्धन कायम रहिरहेको अवस्थामा काङ्ग्रेसले आफ्नो उम्मेदवारहरूलाई जिताउन मुस्किल भए पनि उम्मेदवारी दिएर समर्थन जुटाउन खोज्नु स्वाभाविक भएको उनको भनाइ छ। बसेर हामीले चाहिँ प्रधानमन्त्रीलाई समर्थन गर्छौँ, प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभयो सहमतिका आधारमा अगाडि बढ्ने भन्ने खालको उहाँको जुन अभिव्यक्ति भयो, त्यसपछि हामीहरूले चाहिँ विश्वासको मत दिएको अवस्था हो। तर प्रतिपक्षमै बस्ने भनेर हामीले भनेका छौँ। उनले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीले सहमतिको आधारमा अगाडि बढ्ने अभिव्यक्ति दिए अनुसार काङ्ग्रेसले विश्वासको मत दिएको समेत बताए। हामी निरन्तर न्यूजमा छौं। कांग्रेसलाई राष्ट्रपतिमा सकस भएको स्थिति छ। प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको कांग्रेसले सभामुखमा आफ्नै पार्टीबाट उम्मेदवार उठायो। सत्ता गठबन्धन दलको तर्फबाट सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। कांग्रेसले सभामुखमा उम्मेदवार खडा गरेपछि सत्ता समीकरण भत्काउने कांग्रेसको रणनीति समस्यामा परेको हो। राष्ट्रपति सभामुख लगायतका लागि कांग्रेसले प्रचण्डलाई दिएको विश्वासको मतले सत्ता गठबन्धनमा पैदा गरेको आशंका र अहिले देखिएको राजनीतिक दृश्यले कांग्रेसलाई केही अप्ठ्यारो पर्ने देखिन्छ। एक रिपोर्ट। कांग्रेस महामन्त्री समेत रहेका विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डले नै राष्ट्रिय सहमतिका लागि अपील गर्ने गरेकाले कांग्रेस सहभागी हुनु स्वाभाविक रहेको बताएका छन्। यसअघि पनि शर्माले प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको विषय उठाउँदै आएकाले कांग्रेसले तटस्थ भूमिका निर्वाह गर्नुपर्ने पदहरू राष्ट्रपति सभामुख लगायतका स्तरमा सहकार्य गर्न सकिने बताएका थिए। नेपाली कांग्रेस पार्टी प्रमुख प्रतिपक्ष हो र प्रमुख प्रतिपक्षले दुनियाँमा कहीँ पनि राष्ट्रपति पदमा सभामुख पदमा उम्मेदवारै दिँदैन भन्ने सोच्ने हो भने हामी गलत गरिरहेका छौँ। होइन भने प्रमुख प्रतिपक्षको कर्तव्य संसदमा उभिएर सरकारलाई खबरदारी गर्ने पनि हो र संसदको नेतृत्व गर्ने गरी सभामुख हामी बन्न सक्दछौँ अथवा देशको राष्ट्रपति हामी लिएर जान सक्दछौँ भन्ने कुराको अग्रसरता पनि नेपाली कांग्रेस राख्दछ। किनभने हामी के बिर्सिन्नौँ भने परिस्थितिवश कारणवश
हामी प्रतिपक्षमा गयौँ होला, तर जनताले मत दिँदै गर्दा नेपाली कांग्रेस पार्टीलाई सबैभन्दा ठुलो दलको रूपमा मत दिनुभएको हो। शर्माले सहकार्य गर्न कांग्रेस तयार रहेको बताए पनि सत्ता गठबन्धनले भागबण्डाको आधारमा एमाले प्राप्त गरेको सभामुख पदमा देवराज घिमिरेलाई निर्वाचित गराएको छ। सभामुखमा घिमिरेले प्राप्त गरेको मत र कांग्रेसले प्राप्त गरेको मतको आधारमा मात्रै पनि कांग्रेस अब अर्को गठबन्धनको तयारीमा जुटेको देखिन्छ। तर राष्ट्रपतिका आकांक्षी कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अझै पनि राष्ट्रपतिका लागि सहमतिको प्रयास गर्ने बताएका छन्। सत्ता गठबन्धनका प्रमुख घटक दल एमाले भने सहमति अनुसार एमाले राष्ट्रपतिमा उम्मेदवारी दिने बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन दलहरूबीच एमालेका उम्मेदवारलाई राष्ट्रपतिको उम्मेदवार बनाउने सहमति भएको बताएका छन्। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनु। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रयास गर्ने बताएका छन्। सभामुख चयनमा सत्ता गठबन्धन दलबीच देखिएको वातावरण कायमै रहने भन्दै राष्ट्रपति पनि गठबन्धनको निर्णय अनुसार नै हुने प्रधानमन्त्रीको दाबी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ, हामी त्यो कोसिस जारी राख्छौँ। सभामुखको निर्वाचनपछि कांग्रेसले अब राष्ट्रपतिमा माओवादी केन्द्रको साथ पाउने प्रष्ट आधार देखिन्न। विश्वासको मतपछि सत्ता गठबन्धनमा केही आशंका उत्पन्न गराएको कांग्रेसले त्यसपछिका राजनीतिक कदमहरू परिस्थिति प्रतिकूल चाल्न थालेकाले पनि एमाले गठबन्धनलाई थप प्रभावकारी बनाउन प्रयास थालेको छ। सभामुखमा कांग्रेसको उम्मेदवारी राष्ट्रपतिका लागि मार्ग प्रशस्त बन्न पुगेको छ। माओवादीले सभामुखमै केही गडबड त गर्दैन भन्ने आशंका र प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्तिका कारण पनि कांग्रेसले राष्ट्रपति पदका लागि असहजता भोग्नुपर्ने अवस्था आइलागेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रतिनिधि सभा उपसभामुख पदको निर्वाचन आउँदो शनिबार हुने भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा ज्येष्ठ सदस्य सभामुख पशुपति शमशेर जबराले उपसभामुखको निर्वाचनको मिति शनिबारका लागि घोषणा गरेका हुन्। उनले प्रतिनिधि सभा उपसभामुखको निर्वाचनको सूचना प्रकाशित गर्न पनि संसद सचिवालयलाई निर्देशन दिएका छन्। संसदमा बुधबार प्रतिनिधि सभाको सभामुख चयनका लागि निर्वाचन भएको छ। निर्वाचनबाट सत्ता गठबन्धनका साझा उम्मेद्वार एमाले नेता देवराज घिमिरे निर्वाचित भइसकेका छन्। कानूनतः सभामुख र उपसभामुखको चयनका लागि निर्वाचन एकै समयमा गर्न नमिल्ने भएकाले सभामुखको चयन बुधबार गरिए पनि उपसभामुखको चयन शनिबारका लागि तय गरिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालमाथि ठगी जस्तो गम्भीर आरोप लाग्यो। मन्त्री अर्यालले यसको खण्डन पनि गरे, तर उनी आफै अन्तर्राष्ट्रिय बजार निर्देशक रहेको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीले ठगी गरेको भन्दै क्षतिपूर्तिको लागि वैदेशिक रोजगार विभागमा उजुरी परेको भेटिएको छ। मलेसिया रोजगारीमा पठाउँदा ठगी गरेको आरोपसहित वैदेशिक रोजगार विभागमा मनालाल महतोसहित 7 जनाले उजुरी दिएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बिहिबार आरोप पुष्टि भए आफै कारबाही गर्ने बताएका छन्। एक रिपोर्ट। 2071 कार्तिक 30 गते वैदेशिक रोजगार विभागमा ठगीको उजुरी दर्ता भएको थियो। विभागले कारबाही प्रक्रिया ढिला गरेपछि ठगीमा परेका भनिएकाहरू विभाग धाउनै छाडे। त्यसपछि विभागले उक्त उजुरीलाई तामेलीमा राख्यो। तामेलीमा राखिएको उजुरीलाई अनुसन्धान गर्ने बाटो सकिएको भने छैन। तर आफ्नै विभागको प्रमुख मन्त्रीलाई कारबाही गर्ने कसले? तर गृहमन्त्री लामिछानेले भने यस्तो आधार पुष्टि हुने तथ्य दिएमा पहिलो कारबाही आफै गर्ने दाबी गरेका छन्। शेयर धनी लागत होला त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो, तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ। कहाँ हुन्छ, कहाँ कसरी, कहीँ न कहीँ त हुनुहुन्छ होला नि त, कहीँ न कहीँ त रजिस्टर हुन्छ नि। कसैको जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ मालपोतमा रजिस्टर हुन्छ, कम्पनी तपाईँको नाममा छ, कम्पनी रजिस्टरमा हुन्छ, शेयर धनी हुनुहुन्छ, शेयर धनीको नाम हुन्छ, बेच्नु भएको भए बेच्नु भएको हुन्छ। त्यस्तो मैले देखेको छैन। त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न, सबभन्दा पहिलो कारबाहीमै गर्छ। ठगी जस्तो गम्भीर आरोप लागिसकेपछि स्वार्थ बाजिने मन्त्रालयको जिम्मेवारीमा राखिराख्नु नै दलका लागि नै हितकर हुने विषय होइन। स्वार्थ बाजिने मन्त्रालय रोजेको आरोप आफू स्वयंले खेपेका रविले पार्टीले पाएको 3 मन्त्रालय मध्ये 2 मन्त्री विवादित बनेको छ। म्यानपावर व्यवसायी तथा विदेश जाने श्रमिकलाई ठगेको जस्तो गम्भीर आरोप लागेपछि पार्टीले नै निर्णय गरेर अनुसन्धान पूरा नहुन्जेल उनलाई फिर्ता बोलाउनु पर्ने हो। तर पार्टी नेतृत्व गर्दै सरकारमा सहभागी गृहमन्त्री लामिछानेले कसैले जानकारी दिए कारबाही गर्ने हल्का टिप्पणी गरेका छन्।
पार्टीले त्यस्ता व्यक्तिमाथि अनुसन्धान गर्न आन्तरिक छानबिन टोली गठन गर्नुपर्नेमा कसैले प्रमाणसहितको सूचना दिएमा कारबाही गर्छु भनी गैर जिम्मेवार अभिव्यक्ति दिएको आलोचकहरूको भनाइ छ। पार्टीको आन्तरिक छानबिन नै नगर्ने तर राज्य सत्ता सञ्चालनको चाबी समातेर बस्दा पनि अरू कसैले नै प्रमाण जुटाइदिनुपर्ने गृहमन्त्रीको भनाइले शान्ति सुव्यवस्था कायम राख्नेमै प्रश्न उठेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी संसद बैठकमा खुलेआम आइरहेका छन्। कड़ा सुरक्षा घेराबीच संसद बैठकमा उपस्थित हुने र पार्टीको निर्णयमा लाहाछाप लगाउँदै नियमित कर्ममा फर्किने गरेका छन्। उनी हत्या जस्तो गम्भीर आरोपमा फरार रहेका कोइरीलाई गृह र प्रहरी प्रशासन पक्राउ अनुमति कुरेर बसेको छ। फरार सूचीमा रहनु भनेकै भेटेको स्थानबाट पक्राउ गर्नु हो भन्ने। संसदमा पक्राउ गर्न नमिल्ने पनि संसद बाहिर जुन स्थानबाट पनि पक्राउ गर्न कानुनी जटिलता छैन, तर त्यस्तो हुन सकेको देखिँदैन। उनी संसदका बैठकमा निर्बाध आउने जाने तर पक्राउ नपर्ने कुराले सत्ता शक्ति नै उनको पूर्ण बचाउमा छ भन्ने बुझ्न कठिन छैन। एक रिपोर्ट। भ्रष्टाचार आरोपमा अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै कांग्रेस सांसद टेकबहादुर गुरुङलाई संसद सचिवालयले प्रहरी र अख्तियारको पत्रपछि निलम्बन गर्यो। यस्तै प्रकृतिको पत्र कोइरीको हकमा पनि आएको थियो, तर संसद सचिवालयले उनलाई निलम्बन नै गरेन। प्रधानमन्त्रीलाई विश्वासको मत दिन संसद पुगेका कोइरी कति बेला संसद छिर्छन् र निस्किन्छन् त्यो गृहमन्त्री रवि लामिछानेले देखेका छन्। तर पक्राउ गर्न उनले निर्देशन दिए पनि सत्ता गठबन्धनको दबावका कारण मौन रहन बाध्य छन्। कोइरीलाई आफूले संसद बैठकमा देखेको तर सभाध्यक्षको रुलिङ नभएका कारण पक्राउ गर्न नसकिएको भन्दै निरीह जवाफ दिएका छन्। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। कोइरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि यसको चौतर्फी विरोध भयो। विरोध भएको बुझेका गृहमन्त्री रविले आफूले तत्काल उनलाई पक्राउ गर्न निर्देशन दिइसकेको भन्दै सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। कुनै पनि अपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन। कोइरीलाई पक्राउ नगरेको भन्दै संसद बैठकमै प्रश्न उठेपछि गृहमन्त्री रविले कसैको दबावमा नपर्ने र कानून विधि अनुसार चल्ने बताए। सत्ता गठबन्धनको ठूलो दल एमालेका सांसदलाई पक्राउ गर्दा पार्टीलाई हुने क्षतिका कारण पनि कोइरी पक्राउ पर्न सकेका छैनन्। कोइरीलाई संसदमै पक्राउ गर्न कानूनले दिँदैन, तर संसद बैठक सकिएपछि उनी त्यहाँबाट बाहिर निस्किएपछि त पक्राउ गर्न मिल्छ नै। कडा र बाक्लो सुरक्षा घेराभित्र संसद बैठक हुने गर्छ। संसदको पास नभएका पत्रकारलाई समेत सूचना संकलनमा रोक लगाइन्छ। यस्तो सुरक्षा घेरा तोड्न कोइरीले प्रयोग गर्दै आएको शक्ति नै एमाले र गठबन्धनको परिबन्ध हो। तर गृहमन्त्री रवि कोइरी प्रकरणमा रक्षात्मक बन्दै गएका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीले उम्मेदवारी दिने उद्घोष गरेका छन्। बिहिबार संघीय संसद परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो उद्घोष गरेका हुन्। उनले राष्ट्रपतिका लागि एमालेको उम्मेदवारमा राष्ट्रिय सहमति हुनुपर्ने समेत बताए। सहमति हुनुपर्छ राष्ट्रपतिमा, नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनु। ओलीले सरकारलाई थितिमा बाँध्ने कुरालाई पिञ्जडा देख्नु अशुभको संकेत भएको टिप्पणी समेत गरे। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उच्चस्तरीय राजनैतिक संयन्त्रको संयोजक बनेर ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पिञ्जडाभित्र राख्न खोजेको टिप्पणी गरेका थिए। त्यसैको प्रतिक्रियामा ओलीले पिञ्जडा देख्नु अशुभको संकेत भएको भन्दै
कटाक्ष गरेका हुन्। ओलीले यसअघिको गठबन्धन सरकारले रामचन्द्र पौडेल नेतृत्वको उच्चस्तरीय राजनैतिक संयन्त्र बनाएर अभ्यास गरेकाले त्यसलाई निरन्तरता दिने क्रममा आफू पनि संयन्त्रको संयोजक हुन पुगेको समेत बताए। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले पदका लागि नभई देशलाई सङ्कट परेको बेलामा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संसदको रोस्टमबाट राष्ट्रिय सहमति केका लागि हो भन्दै सदनमा प्रश्न गरेका छन्। उनले प्रश्न गर्दै मधेसवादी दलहरूलाई बाहिर राखेर कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो भनी जवाफ समेत खोजेका छन्। अनुहार जाति र समुदायभन्दा माथि उठेर राष्ट्रिय सहमति खोज्न उनको आग्रह छ। धेरैले राष्ट्रिय सहमतिको कुरा पनि ल्याए, दलभन्दा माथि उठ्ने कुरा पनि ल्याए। यो राष्ट्रिय सहमति भने के को लागि हो? खालि जति बेला चाहिँ पदको कुरा आउँछ, प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस्, त्यति बेलाको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो? तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ, त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमतिको कुरा गरिन्छ? सांसद राउतले माघ 5 गते मधेस आन्दोलनका शहीदहरूलाई सम्मान गर्न संसदमा 1 मिनट मौन धारण गर्न आग्रह समेत गरे। उनको आग्रहमा संसदमा उपस्थित अधिकांश दल र सांसदहरूले 1 मिनट उठेर मौन धारणा समेत गरे। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाएका छन्। प्रदेश सभाको बिहिबारको बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत पाएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 8औं दिनमा उनले विश्वासको मत पाएका हुन्। 57 र विपक्षमा 28 मत खसेको छ। 87 सदस्यीय प्रदेश सभामा 1 जना सांसद आज अनुपस्थित रहेका थिए। 8 राजनीतिक दल र 2 स्वतन्त्र सांसद गरी 57 जनाले पक्षमा मतदान गर्दै गिरीलाई विश्वासको मत दिएका हुन्। गिरीको पक्षमा एमालेका 29, माओवादी केन्द्रका 8, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका 4 जना, जनता समाज पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीका 3, नेकपा एकीकृत समाजवादीका 1 जना र 2 जना स्वतन्त्र सांसदहरूले मतदान गरेका छन्। नेकपा माओवादी संसदीय दलका नेता जोखबहादुर महरा भने आमाको निधन भएको कारण आजको बैठकमा उपस्थित भएनन्। सरकार गठनको पक्षमा समर्थन नगरेकी नेकपा एकीकृत समाजवादी पार्टीकी प्रदेश सभा सदस्य भगवती घिमिरेले विश्वासको मत भने मुख्यमन्त्री गिरीलाई दिइन्। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रदेश सभाको 10 मध्ये 7 दलका 56 जना र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा गिरी मुख्यमन्त्री नियुक्त भएका थिए। गिरी पुस 28 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। हामी निरन्तर न्यूजमा छौं। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि क्षेत्रमा कम खर्च गरी धेरै उत्पादन वृद्धि हुने गरी काम गर्ने प्रतिबद्धता जनाएकी छन्। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले यस्तो प्रतिबद्धता जनाएकी हुन्। उनले प्रति बिघा 40,000 खर्च हुन्छ भने आम्दानी 15,000 मात्र हुने अवस्थाको सृजना गर्ने बताए। उखुको मूल्य प्रति क्विन्टल 20 रुपैयाँ वृद्धि गर्ने, कृषि उत्पादनमा जोड दिँदै लगानी दशक घोषणा र कृषि विभागको अनलाइन भुक्तानी गर्ने गरी निर्णय गरिरहेको उनको भनाइ छ। उनले कागजी प्रक्रियाका कारण किसानले बिमा रकम भुक्तानी पाउन ढिलाइ भएको समेत बताइन्। उनले दुग्धजन्य उत्पादन आयात नहुने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएकी छन्। थोरै खर्चमा धेरै आम्दानी हुने गरी, ताकि आज लाखौं लाख युवाहरू विदेशीको अवस्था छ। वर्षमा लमसम 8 लाख युवाहरू बाहिर गइरहेको अवस्था छ। त्यो चिजलाई रोक्नको निम्ति पनि आफ्नै स्वदेशमा रोजगारी सहितको एउटा हामीले त्यो खालको एउटा कार्यक्रम राज्यको तर्फबाट हामी ल्याउने प्रक्रियामा छौं। मन्त्री शाहले कृषिमा अहिलेका चुनौती सामना गर्न सबै पक्ष एकै ठाउँमा उभिनुपर्ने आवश्यकता रहेको समेत बताए। सर्लाहीको लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गइरहेको छ। लालबन्दी नगरपालिकाले ठेक्का लगाउने र रकम असुल्ने मात्र काम गर्ने, तर व्यवस्थापनतर्फ ध्यान नदिँदा लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको हो। एक रिपोर्ट।
स्वच्छ, सुन्दर र समुन्नत सहर सर्लाहीको सान लालबन्दी नगर। यो नारा सुन्दा जति आनन्द लाग्छ, लालबन्दी पुगेपछि त्यसको कुनै संकेत देखिँदैन। लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गइरहेको छ। तीनरी तरकारी बजार व्यवस्थित छ, तपाईँलाई फलफुल पनि छ, तीनरी माछा मासु छ। एकदम त्यो कस्तो छ भने त्यो दुर्गन्धित हुनुको कारण के छ भने त्यो व्यवस्थित तरिकाले नराखेका, त्यहाँका कर उठाएर चाहिँ खाने। लालबन्दी बजार हप्तामा 2 दिन लाग्ने गरेको भए पनि सरकारवाला निकायले चासो नदिँदा, व्यापारीहरूले पनि सरसफाई नगरिदिँदा लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको छ। मासु बजारका लागि नगरपालिकाले भवन निर्माण गरे पनि प्रयोगमा आउन नसकेको स्थानीय जनप्रतिनिधि बताउँछन्। नगरपालिकाबाट 50 लाख रुपियाँ चाहिँ छुट्याएर हामीले त्यहाँ एउटा भवन पनि बनाइसकेका छौँ होइन। बनाइसके पछाडि अब केही कारणवश चाहिँ त्यो भवन हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। त्यसको मूल कारण भनेको चाहिँ हाम्रो यो जुन अहिले हामीले देख्न सक्छौँ त्यो बनाएको जुन भवनभन्दा चाहिँ उत्तरपट्टि चाहिँ जुन हाम्रो यो मासुहरू काटेर खाने एउटा ठाउँ छ, त्यो व्यवस्थापन गर्न नसकेर हाम्रो त्यो नसरेको हो। अव्यवस्थित माछा तथा मासु बजारका कारण दुर्गन्ध बढेपछि उपभोक्ताहरू समेत घटेका छन्। नगरपालिकाले भने मासु व्यवसायीहरूले जताततै फोहोर गरेका कारण बजार दुर्गन्धित भएको जनाएको छ। तरकारीदेखि माछा र मासु व्यवसायलाई पनि व्यवस्थित गर्नुपर्छ, व्यवस्थित बजारा अनि उपयुक्त संरचनासहितको बजार व्यवस्थापन गर्नु छ। ठाउँ चाहिँ पर्याप्त छ, ठाउँ अनुसार हामीले तर्कपूर्ण ढङ्गले उपयुक्त बजार व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। स्रोतको हिसाबले ठेक्का लाउने, कलेक्सन गर्ने काम चाहिँ भइरहेछ, नियमित देखिन्छ। लालबन्दी नगरपालिका 7 स्थित मुख्य बजार क्षेत्रबाट निस्कने फोहोरको उचित व्यवस्थापन नहुँदा जताततै फोहोर फाल्ने गरेका छन्। छिमेकी जिल्ला सिन्धुलीको मरिन र हरिहरपुर गढीका समेत सेवाग्राहीहरू आउने यस बजारको व्यवस्थापन गर्न स्थानीय सरकार र बजार व्यवस्थापन समितिले चासो देखाएको छैन। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। सेवा लिन आउने सेवाग्राहीलाई सहज, सरल, छिटो, छरितो र झन्झटिलो रहित बनाउने उद्देश्यले जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बिहिबारबाट टाइम कार्ड लागू गरेको छ। प्रशासनले बिहानी समयमा सेवा लिन आउने सेवाग्राहीलाई रातो र दिउँसोको समयमा आउनेलाई पहिलो टाइम कार्ड उपलब्ध गराएर सेवा दिने गरी चाँजो पाँजो मिलाएको हो। प्रशासनमा नयाँ नागरिकताको प्रतिलिपि, राष्ट्रिय परिचय पत्र र पासपोर्ट बनाउन आउनेको अत्यधिक भिड लाग्छ। प्रमाण पुर्याएर आउने सेवाग्राही अब लाइनमा बसिरहनु पर्ने छैन। टाइम कार्ड लागूपछि फाइल बोकेर प्रत्येक शाखा धाइरहनु पर्ने बाध्यता पनि हटेको छ। यो सबै दर्ता गर्नुपर्छ, चलानी गर्नुपर्छ, सबै गर्न हाम्रो भित्रको प्रोसेसलाई यति समय लाग्छ। त्यस कारणले तपाईँले निवेदन दिइसके पछाडि यो समयपछि तपाईँले पाउनुहुन्छ भनेर हामीले नागरिकहरूलाई चाहिँ यो सेवाको समयको सुनिश्चितताले चाहिँ उहाँहरूले सेवा यति समय पाउँछु भन्ने खालको उहाँहरू एउटा ढुक्क भएर चाहिँ एउटा क्युमा बस्ने अथवा धैर्य गर्ने अथवा त्यो समय बिचमा भएको समय अन्त्य प्रयोग गर्ने अवसर चाहिँ उहाँले पाउनुहुन्छ भन्ने। सेवाग्राहीले रितपूर्वक आफ्नो प्रमाणहरूको कागजात सहित निवेदन पेश गरेपछि टाइम कार्डमै यति समयपछि आउनु भनेर प्रशासनले समय तोकिदिनेछ। तोकिएको समयमा आएर सेवाग्राहीले आफ्नो नागरिकता वा अन्य कागजात लिएर जान सक्नेछन्। प्रशासनले कार्यालयबाट हुने सबै किसिमका सेवा प्रवाहमा गर्भवती, अशक्त, ज्येष्ठ नागरिकलाई भने टाइम कार्ड लागू नहुने र तोकिएको कर्मचारीबाट तत्कालै सेवा पाउने जनाएको छ। प्रशासनबाट दैनिक नयाँ नागरिकता 100, नागरिकताको प्रतिलिपि 80, राष्ट्रिय परिचय पत्र 200 र पासपोर्ट 200 को हाराहारीमा वितरण हुँदै आएको छ। अब बिजनेस न्यूज। डिजिटल होम इन्टरनेसनलसँग प्रसिद्ध ताइवानी कम्पनीको प्राविधिक सहकार्यमा सम्झौता भएको छ। नेपाली बजारमा स्थापित डिजिटल होम इन्टरनेसनलको ब्रान्ड डिएचआईले ताइवानको प्रसिद्ध प्राविधिक कम्पनी इस्टर्न मार्टिन इन्टरनेसनल होल्डिङ लिमिटेडलाई आफ्नो प्राविधिक साझेदार बनाएको हो। यस साझेदारीले डिएचआईका होम अप्लायन्स तथा होम इलेक्ट्रोनिक्सको उत्पादनहरूको गुणस्तर, डिजाइन र सेवामा वृद्धि गर्दै नयाँ विद्युतीय उपकरणहरू बजारमा ल्याउने डिएचआईका प्रमुख केशवकान्त पौडेल बताउँछन्। सेटअप बक्सहरूको निर्माण र वितरणमा सफलता हात पारिसकेको डिएचआईको अबको लक्ष्य देशभरका ग्राहकहरूलाई आफ्ना होम अप्लायन्स तथा इलेक्ट्रोनिक्स
इलेक्ट्रोनिक उत्पादनहरू मार्फत उच्च स्तरीय सेवा र सुखद अनुभव प्रदान गर्ने बताइएको छ। साथै दुई पक्षबीचको सहकार्यले स्थानीय बजारका साथै नेपाली इलेक्ट्रोनिक क्षेत्रको विकास र बजारको माग पूर्ति गर्न सहयोग पुग्ने कम्पनीले विश्वास लिएको छ। बिहिबार नेप्से परिसूचक 5.71 अङ्कले बढेको छ। दिनभर उतार चढाव भएको बजार अन्तिममा सामान्य बढेर 2178.81 बिन्दुमा रोकिएको हो। ब्याङ्किङ, जलविद्युत, लगानी, म्युचुअल फण्ड, निर्जीवन बीमा र व्यापार उपसूचक बढ्यो भने अन्य उपसूचकहरू घटेका छन्। बिहिबार 246 धितोपत्रको 58,665 वटा कारोबारबाट 82,47,646 किता सेयर किनबेच भएको छ। बिहिबार 3 अर्ब 4 करोड 45,29,329 रुपियाँको कारोबार भएको छ भने आदर्श लघुवित्त र मैलुङ खोला जलविद्युतको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को पुस मसान्तसम्म 43% भन्दा धेरै राजस्व संकलन गरेको छ। महानगरले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 43.82% राजस्व संकलन गरेको हो। महानगरले चालु आर्थिक वर्षको लागि कुल 10 अर्ब 41 करोड 95,49,000 रुपियाँ राजस्व संकलनको लक्ष्य राखेको छ, जसमध्ये पुस मसान्तसम्म 4 अर्ब 56 करोड 62,97,000 रुपियाँ राजस्व संकलन गरेको महानगरको राजस्व विभागले जनाएको हो। पछिल्लो समय वाणिज्य ब्याङ्कहरूको बिग मर्जरपछि नेपालका ब्याङ्क तथा वित्तीय क्षेत्रको अवस्था के होला भन्नेमा अर्थविद तथा पूर्व गभर्नरहरूले फरक अभिव्यक्ति दिएका छन्। पूर्व गभर्नरहरूबाट ब्याङ्कहरूको बिग मर्जरले नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिने प्रभावका विषयमा फरक धारणा आउनुलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बैंक तथा वित्तीय संस्थाहरू बिग मर्जरमा हुँदा समाजवाद उन्मुख अर्थतन्त्रमा मद्दत नपुग्ने बताएका छन्। उनले थोरै बैंकबाट धेरै सेवा सुविधा पाउनुपर्ने भएकाले समाजवाद उन्मुख अर्थतन्त्रमा बिग मर्जरले मद्दत नगर्ने बताएका हुन्। बैंकहरू एक आपसमा मर्जर हुँदा बैंकको मध्यस्थताको लागत कम हुँदा उपभोक्ताले त्यही अनुसारको लाभ पाउनुपर्ने बताए। पूर्व गभर्नर छेत्रीले थोरै बैंक भएपछि एकाधिकार कायम राख्ने, बैंकको स्वार्थको निम्ति मात्रै जाने भएपछि लगानीकर्ता र कर्ताहरूलाई अन्यायमा पार्न सक्ने भन्दै केन्द्रीय बैंकले न्यायपूर्ण तरिकाले नियमन गर्नुपर्ने बताए। उनले ठूलो बैंक हुँदा साना लगानीकर्ताहरूले कर्जा पाउन नसक्ने अवस्था आउन सक्ने समेत बताए। घट्दै गएपछि त्यो चाहिँ उसको ब्याङ्किङ बजारमा त के हुने भयो भने थोरै मात्रैको खेल्ने ठाउँ रहने भयो नि त। स्पेस हिजकै छ, तर खेल्ने खेलाडीहरू थोरै हुने भएपछि उनीहरू मिलेमतो गरेर ल यति बेला चाहिँ नाफा कमाउने ठाउँ छ, त्यसो भएको हुनाले अगाडि बढौँ भन्ने अवस्था आउँछ कि। जस्तो अहिले नै भनौँ माघ 1 गतेदेखि ब्याज दर चाहिँ घट्ने भनेर घोषणा त गरे। त्यो 26वटै ब्याङ्क हुँदाखेरि पनि उहाँहरूले गर्नुभएको छ, त्यो 26वटाले लागू हुन्छ। एक प्रकारले यो कार्डेलिङ जस्तै। बैंक मर्जरले सबल र सक्षम बैंक तथा वित्तीय संस्था कायम हुने तर नेपाल राष्ट्र बैंकलाई नियमन र सुपरिवेक्षण गर्ने चुनौती थपिने नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल बताउँछन्। नेपालले बैंकहरू गाविने तथा प्राप्ति सम्बन्धी प्रक्रियाबाट बैंक तथा वित्तीय संस्थाको पुँजीको आधार विस्तार भई जोखिम वहन गर्न सक्ने क्षमता अभिवृद्धि हुने बताए। सानो पुँजीको आधार भएका धेरै संख्याका बैंक तथा वित्तीय संस्थाहरूको सट्टामा थोरै संख्यामा सबल र सक्षम बैंक तथा वित्तीय संस्था कायम हुने उनको भनाइ छ। डाक्टर नेपालले विगतमा राष्ट्र बैंकले मर्जरको नीति ल्याउँदा मर्जर हुन नमाने पनि अहिले समयको आवश्यकता अनुसार आफै बैंकहरू मर्जरमा गएको दावी गरे। भनौँ न नाफा, त्यसले गर्दा मैले भने नि स्पिड घटाउनु पर्छ, अहिले घटाएको छ। ठुला लगानीकर्तालाई भयो, सानालाई के भने सानाको लागि माइक्रो फाइनान्स र वित्त कम्पनी विकास ब्याङ्कहरू छँदैछन् राष्ट्रिय स्तरको, त्यसले माइक्रो फाइनान्सहरू पनि छन् प्रशस्त, तिनीहरू मर्ज भयो भने कमसे 40-50 त आउँछन्। त्यसले गर्दाखेरि नेपालको जनताकोमा पहुँच, वित्तीय पहुँच मजाले पुग्ने आधारहरू केन्द्रीय ब्याङ्कले सिर्जना गरिरहेछ। मैले भन्ने च्यालेन्ज नै केन्द्रीय ब्याङ्क हो। थोरै बैंक हुँदा नियमनकारी निकायले गर्ने नियमन तथा सुपरिवेक्षणमा पनि सहज हुने राष्ट्र बैंकको भनाइ छ। थोरै तर धेरै पुँजी भएको बैंकले ठूलो झड्कालाई पनि सहज रूपमा झेल्न सक्ने भएकाले बैंकहरू समस्याग्रस्त नहुने हुँदा सर्वसाधारण निक्षेपकर्ताको निक्षेप जोगिने राष्ट्र बैंकको तर्क छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 का अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभाको सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित। दलीय आस्था त्यागेर स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्ने चुनौती, पदीय गरिमा ख्याल राख्न विपक्षी दलको सुझाव। सभामुख हात पार्ने असफल प्रयासपछि अब राष्ट्रपति पदका लागि हुनेछ कांग्रेसको जोडबल। सत्ता गठबन्धनको तर्फबाट राष्ट्रपतिमा पनि एमालेकै उम्मेदवारको सम्भावना बढी। अबको चासो को बन्ला राष्ट्रपति। नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो। हत्या आरोपमा फरार एमाले सांसद कोइरी। संसद बैठकमा देखिएको गृहमन्त्री रवि लामिछानेबाट खुलासा। सभामुखबाट रुलिङ नहुँदा पक्राउ गर्न नसकिएको दावी। आफ्नै पार्टीका मन्त्रीमाथि लागेको ठगी आरोपमा हल्का जवाफ दिएर उम्किए गृहमन्त्री। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले पाए विश्वासको मत। गिरीको पक्षमा 57 मत आउँदा विपक्षमा खस्यो 28 मत। र ब्याङ्क तथा वित्तीय संस्थाहरू बिग मर्जरमा गएपछि पूर्व गभर्नरहरूको फरक अभिव्यक्ति। मर्जरले समाजवाद उन्मुख अर्थतन्त्रमा मद्दत नपुग्ने पूर्व गभर्नर जितेन्द्र बहादुर छेत्रीको प्रतिक्रिया। थोरै मात्रैको खेल्ने ठाउँ रहने भयो नि त। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबबाट पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।